नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्रीले संसद विघटन गरेर राजतन्त्र पुनर्स्थापना गर्न खोजेको नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष प्रचण्डको आरोप। अध्यक्ष नेपालद्वारा ओरिजिनल एमाले ओली नभए आफू भएको दाबी। गण्डकी प्रदेश सरकारले ल्यायो व्यवसाय जीवन रक्षा कोष सञ्चालनमा। कोभिड प्रभावित व्यवसायले 50,000 देखि 15 लाखसम्म निर्व्याजी कर्जा प्राप्त गर्ने। देशभर पछिल्लो 24 घण्टामा 348 जनामा कोरोना संक्रमण पुष्टि। थप 4 जनाको मृत्यु, 449 जना संक्रमण मुक्त। नेपालको अर्थतन्त्र पुरानै अवस्थामा ल्याउन 6.5 अर्ब भन्दा बढी लागत लाग्ने। राष्ट्रिय योजना आयोगको प्रक्षेपण। राहत तथा पुनर्स्थापनाका लागि 5 रणनीति तय। र राजधानीमा जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा कर्णाली र लुम्बिनी प्रदेशको पहिलो जित। गण्डकी प्रदेश 5 विकेट र प्रदेश 277 रनले पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्रलाई पुनर्स्थापित गर्ने प्रक्रियाको सुरुवात भएको बताउनु भएको छ। मंगलबार आफू निकट पत्रकारहरूको संगठन प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले संसद विघटन गरी राजतन्त्रलाई पुनर्स्थापित गर्ने तथा देशलाई निरङ्कुशता एवं अराजकताको भुमरीमा लैजाने प्रक्रियाको सुरुवात गरेको बताउनु भएको हो। उहाँले यस कदमलाई हर मूल्यमा रोक्ने पनि बताउनु भएको छ। भाषा वास्सै गना छ। तपाईहरुले कतिको सुन्नु भएको छ। दुर्गन्ध आउँछ क्या त्यो केपीको भाषामा। एउटा ठुलो दुर्गन्ध राजा महाराजाको दुर्गन्ध आउने गरी संविधानको हुँदै नभएको प्रावधान उल्लेख गर्न सक्ने स्थिति पनि नभइकन त्यसलाई खारेज गर्ने, संसद विघटन गर्ने सिफारिस गरिएको छ। यो राजतन्त्रको पुनर्स्थापित गर्ने, निरङ्कुश तन्त्रतिर देशलाई धकेल्ने, अराजकताको भुमरीमा फेरि देशलाई लैजाने प्रक्रियाको जो सुरुवात भएको छ यसलाई हर मूल्यमा रोक्नु छ। हिजो उहाँले जो विदेशी शक्तिलाई खुब विरोध गरेर राष्ट्रवादको नारा लगाउनुहुन्थ्यो तिनैसँग कुनै न कुनै रूपले चाहिँ लम्पसार परेर उहाँले पार्टी फुटाइ छाड्ने दुस्साहस गर्नुभयो। म अरूलाई विदेशीलाई कसैलाई अहिले दोष दिन चाहेको पनि छैन। मेरो कसैप्रति भन्नु छैन। मलाई केपी ओली माथि नै प्रश्न छ। अध्यक्ष प्रचण्डले ओलीले विदेशी शक्तिको विरोध गरेर राष्ट्रवादको नारा लगाए पनि तिनै विदेशीको लम्पसार परेर पार्टी फुटाउने दुस्साहस गरेको बताउनु भयो। ओलीको राष्ट्रवाद खोक्रो तथा सामन्ती राष्ट्रवाद रहेको उहाँको भनाइ छ। झलनाथजी प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री छोड्नुभयो, केपीजीले नै छोड कि छोड भनेर सताउनु भयो, छोड्नु पनि भयो, पार्टी फुटेको थियो र। मैले प्रधानमन्त्री छोड्दा पार्टी फुट्ने अवस्था बनेको थियो र। अनि उहाँले चाहिँ पार्टीको अनुशासन मान्न नपर्ने। अहिले हामीलाई गाली गर्नुहुन्छ। पार्टीले गर्दा संसद भङ्ग गर्न पर्यो, यो भन्दा ठुलो कुतर्क अरु के हुन सक्छ? पार्टीको कुरा त पार्टीभित्रै हल हुने विधान छ नि, विधिविधान छ नि, त्यसलाई पालन गरेपछि त पार्टी फुट्दैन। संसदको समस्या हल गर्ने संसदीय विधिविधान छ, त्यसलाई पारित गरेपछि संसद भङ्ग गर्नुपर्ने अवस्थै छैन भने उहाँले जे गर्नुभयो पार्टीमा पनि देशको अनुशासन संविधानलाई पनि अतिक्रमण गर्नुभयो, त्यसलाई कुल्चिनु भयो। त्यसकारण उहाँ निरङ्कुश शासक बन्ने
सपना देख्नुभयो। भेलामा सम्बोधन गर्दै नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपालले संसद विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओली काम चलाउ हुन पुगेको बताउनुभयो। प्रतिनिधि सभा सदस्य नै प्रधानमन्त्री हुने भन्दै उहाँले ओलीले कि काम चलाउ भन्नु पर्यो कि कुर्सी छोड्नु पर्यो उहाँले भन्नुभयो। अध्यक्ष नेपालले आफू प्रचण्डको कार्यकर्ता भनी ओलीले गरेको टिप्पणीको जवाफ दिँदै ओरिजिनल एमाले केपी ओली नभई आफू भएको जिकिर गर्नुभयो। एकीकरणपछि एमाले तथा माओवादी पार्टी इतिहासको भइसकेको भन्दै उहाँले अब ती पार्टी नबिउतिने बताउनुभयो। प्रधानमन्त्री त्यही हुन्छ जो अहिले प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा विघटन गर्नु। विघटन गरिसकेपछि उहाँको हैसियत के? हामीले त त्यसलाई विघटन मानिरहेकै छैन, तर विघटन गर्नेको हैसियत के? विघटन गर्ने अब काम चलाउ हुनु पुगे। तर जब काम चलाउ भनिँदैन भने, राष्ट्रपतिबाट सूचना जारी हुँदैन भने उहाँ के प्रधानमन्त्री हुनुहुन्छ? संविधानको धारा पल्टाउनुहोस्। संविधानको धारामा प्रधानमन्त्री त्यही हुन्छ जो प्रतिनिधि सभाको सदस्य हुन्छ। जब प्रतिनिधि सभा उहाँले भङ्ग गर्नुभएको छ भने प्रतिनिधि सभाका सदस्य उहाँको नजरमा कोही पनि भएन, उहाँ आफै पनि हुनु भएन। त्यस्तो गर्दा उहाँ कसरी प्रधानमन्त्री हुनुहुन्छ? अध्यक्ष नेपालले लोकतन्त्र, गणतन्त्र, संघीयता, संविधान लगायतका राजनैतिक परिवर्तनहरू सङ्कटमा परेको भन्दै गलत कामको विरुद्ध उभिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदन संवैधानिक इजलासमा भएको तेस्रो दिनको सुनवाई हेर्दै बुधबारका लागि अर्थात् आजको लागि तय भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले शुक्रबारदेखि संवैधानिक इजलासमै सुनवाई गर्ने गरेपछि विषय केन्द्रित बहस गरिएको तेस्रो दिनमा मंगलबार पाँचौं अधिवक्ताले बहस गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले प्रतिनिधि सभा विघटन संवैधानिक वा राजनैतिक विषय हो भन्ने बारेमा प्रश्नसँग बुझ्न संविधानको दृष्टिकोणबाट हेर्नुपर्ने तर्क राख्नुभयो। उहाँले मंगलबार बहस सुरु गर्नुभएको थियो। उहाँले बुधबार आज पुनः बहस गर्नुहुनेछ। अधिवक्ता रुद्र शर्माले कार्यपालिकाले व्यवस्थापिकाको विश्वास कायम गरेर काम गर्नुपर्ने भएकाले वर्तमान संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने विशेष अधिकार नदिएको तर्क प्रस्तुत गर्नुभयो। अधिवक्ता हर्कबहादुर रावलले प्रतिनिधि सभाले प्रधानमन्त्रीलाई सहयोग गरेको अवस्थामा उहाँले विघटन गर्न नपाउने तर्क राख्नु भएको छ। अधिवक्ता शिवकुमार यादवले 5 वर्षका लागि निर्वाचन भएकाले 3.5 वर्षमै निर्वाचन गर्न नमिल्ने जिकिर गर्नुभयो। अधिवक्ता शेरबहादुर ढुङ्गानाले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको जनाउँदै कानून विरुद्ध भएको विघटन बदर गरी पुनर्स्थापना हुनुपर्ने माग गर्नुभयो। रिट निवेदक सन्तोष भण्डारीको तर्फबाट उहाँहरूले बहस गर्नुभएको हो। रिट निवेदकका तर्फबाट 310 जनाले वकालतमा बोलेका छन्। गण्डकी प्रदेश सरकारले व्यवसाय जीवन रक्षा कर्जा सञ्चालनमा ल्याएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र नेपाल राष्ट्र बैंक प्रादेशिक कार्यालय पोखराबीच मंगलबार सम्झौता भएसँगै कोभिड-19बाट प्रभावित उद्यम व्यवसाय पुनः चलायमान बनाउने उद्देश्यले गण्डकी प्रदेश सरकारले खडा गरेको व्यवसाय जीवन रक्षा कोष अन्तर्गत व्यवसाय जीवन रक्षा कोष सञ्चालनमा आएको हो। यससँगै प्रदेशभित्र व्यवसाय तथा उद्यम गर्ने कोभिड प्रभावित व्यवसायले 50,000 देखि 15 लाखसम्म निर्व्याजी ऋण प्राप्त गर्न सक्ने भएका छन्। कर्जा आवेदनका लागि राष्ट्रिय पत्रिकामा सूचना प्रकाशन भएसँगै कर्जा प्राप्ति प्रक्रिया सुरु हुनेछ। विभिन्न 4वटा कर्जा शीर्षकमा गण्डकी प्रदेशभित्रका सबै पालिकाहरूमा रहेका 18वटा वाणिज्य बैंकका 480वटा शाखामध्ये जुनसुकै शाखाबाट पनि कर्जा माग प्रस्ताव फारम मार्फत कर्जाको आवेदन दिन सकिनेछ। वाणिज्य बैंकले कर्जाको अवधि 3 वर्षसम्म रहने गरी 1 लाखदेखि 15 लाखसम्म लघु, घरेलु, साना उद्यम कर्जा तथा
साना पर्यटन व्यवसायमा कर्जा उपलब्ध गराउनेछ। त्यसैगरी बैंकले 50,000 देखि 10 लाखसम्म साना यातायात व्यवसाय कर्जा तथा साना व्यवसाय कर्जामा लगानी गर्नेछ। यसरी कर्जा लिँदा ऋणीले 3 वर्षसम्म कुनै पनि शुल्क वा ब्याज तिर्नुपर्ने छैन भने ऋणीले तिर्नुपर्ने ब्याज प्रदेश सरकारले सम्बन्धित बैंकलाई उपलब्ध गराउने भएको छ। सुरुको 6 महिनामा ग्रेस अवधि मानी ऋणीको आय र नगद प्रवाहको आधारमा बैंकहरूले ऋणीसँग छलफल गरी सावाको भुक्तानी तालिका निर्धारण गर्न सक्ने प्रावधान राखिएको छ। कर्जाका लागि धितो प्रावधान स्वरूप सामूहिक वा व्यक्तिगत लगानी जमानी व्यवसायमा रहेको जिन्सी स्टक, उपकरण सामग्री, सवारी साधन, घर जग्गा, सुनचाँदी र शेयर आदिलाई राखिएको र धेरै कागजातलाई सो घोषणामा आधारित गराइएको जनाइएको छ। कर्जा आवेदनका लागि सरकारी तहमा दर्ता भई उद्यम वा व्यवसाय सञ्चालन गरेको कम्तीमा 1 वर्ष पूरा भएको हुनुपर्नेछ। कार्यक्रममा मुख्यमन्त्री गुरुङले कोरोनाका कारण लकडाउन भएपछि साना व्यवसाय तथा उद्यमीहरूलाई सर्भाइभ गर्न गाह्रो भएको र व्यवसाय नै छोड्ने स्थिति आएकोले थोरै भए पनि मलम लगाउनको लागि कर्जा कार्यक्रम ल्याइएको बताउनुभयो। कोभिडको कारणले दुखिरहेको जुन घाउ छ त्यसमा थोरै भए पनि मलम लगाउन र आफ्नो पेसा व्यवसायलाई कसरी सर्भाइभ गर्ने भन्ने उपाय निकाल्नका लागि यो कार्यक्रम सञ्चालनमा ल्याएका हौं। हामीले केही ठूला काम नगरेको भए पनि यसले केही न केही योगदान दिनेछ। सर्भाइभ गर्ने आफ्नो पेसा व्यवसाय कसरी सर्भाइभ गर्ने बारबार धेरै मान्छेहरू होटल रेस्टुरेन्टबाट छोडेर चाहिँ जाने स्थिति, त्यो पेसै व्यवसाय छोडेर जाने स्थिति। अब धेरै जसो चाहिँ सार्वजनिक यातायात क्षेत्रका चाहिँ धेरै जसो मजदुर र श्रममा चाहिँ आधारित चाहिँ त्यो कामहरू र तल्लो वर्गको मान्छेहरू चाहिँ धेरै रोजगारी छ, स्वरोजगारी प्राप्त गरेको ठाउँमा चाहिँ तहस नहस छ। कृषि क्षेत्र पनि त्यस्तै हो। साना साना उद्यमहरू, घरेलु साना उद्योगहरू, कुटीर उद्योगहरू चाहिँ तहस नहस हुने स्थिति बन्यो हुनाले यसमा चाहिँ यो कोभिडको कारणले दुखिरहेको जुन घाउमा थोरै भए पनि मलम लगाउन सकियो भने आज चाहिँ उनीहरूलाई चाहिँ यो कसरी बाँच्ने भने सर्भाइभ गर्ने आफ्नो पेसा व्यवसाय कसरी सर्भाइभ गराउने भन्ने चाहिँ एउटा उपायको खोजी गर्दाखेरि चाहिँ तपाईँको इन्टरप्राइज सर्भाइभल फन्ड चाहिन्छ होला। सर्भाइभ हुने पहिला गराउने, किन हामी चाहिँ सर्भाइभललाई यो चाहिँ कोभिडसँगै चाहिँ लडिरहेको स्थिति हो। सर्भाइभ भने रिभाइभ हुनसक्छ, रिभाइभ भने प्रस्पेरिटीतिर जान सक्छौँ हामी। त्यसैले पहिला चाहिँ यसलाई बचाउनु पर्यो भन्ने सिद्धान्तका आधारमा हामीले 1 अरबको इन्टरप्राइज सर्भाइभल फन्डको चाहिँ व्यवस्था। कोरोनाले समग्र अर्थतन्त्रमा ठूलो क्षति पुर्याएको भन्दै यस विरुद्ध लड्न सबैजना मिलेर अघि बढ्नुको विकल्प नरहेको उहाँले उल्लेख गर्नुभयो। मन्त्री परिषदबाट पारित भएको जीवन रक्षा कोषका लागि गण्डकी प्रदेशमा सरकारले चालू आर्थिक वर्षको बजेटमा 1 अर्ब रुपैयाँ विनियोजन गरेको थियो। नेपालमा सोमबार थप 348 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 4,956 जनाको पीसीआर गरिएकोमा 219 जना पुरुष र 129 जना महिला गरी जम्मा 348 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,67,992 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 441 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,65,259 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1,969 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 190 जना रहेका छन् भने 3,861 जना आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा मंगलबार थप 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशको कास्की, स्याङ्जा, म्याग्दी, पर्वत जिल्लाहरूका व्यक्तिहरूमा संक्रमण देखिएको हो। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार मंगलबार कोरोना संक्रमितको संख्या 15,224 जना मंगलबारसम्म पुगेको जनाएको छ। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 का 2 जना पुरुष, वडा नम्बर 3 का 4 जना पुरुष, वडा नम्बर 5 का 1 जना महिला, वडा नम्बर 6 का 1 जना पुरुष, वडा नम्बर 7 का 1 जना पुरुष, वडा नम्बर 8 का 1 जना पुरुष, वडा नम्बर 9 का 3 जना महिला, वडा नम्बर 10 का 1 जना महिला र 2 जना पुरुष, वडा नम्बर 12 का 1 जना महिला,
र 1 जना पुरुष, वडा नम्बर 13 का 1 जना पुरुष र वडा नम्बर 14 का 1 जना महिला र 6 जना पुरुष, वडा नम्बर 16 का 1 जना पुरुष, वडा नम्बर 17 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 30 का 1 जना महिला र 1 जना पुरुषमा संक्रमण देखिएको हो। त्यसैगरी पर्वतको मोदी गाउँपालिकाको वडा नम्बर 7 का 1 जना पुरुष, म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 8 का 1 जना महिला र 1 जना पुरुष, स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 8 का 1 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। संक्रमितहरूमध्ये 14 जना संक्रमित कन्ट्र्याक्ट ट्रेसिङबाट पहिचान भएको निर्देशनालयले जनाएको छ। क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणबाट उहाँहरूको पहिचान भएको थियो। त्यसैगरी 5 जना संक्रमितहरूमध्ये पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको फिभर क्लिनिकमा गरिएको परीक्षणबाट संक्रमण पुष्टि भएको हो। 16 जना लाइफ केयर एन्ड डायग्नोस्टिक प्रणाली पोखरामा गरिएको परीक्षणबाट पहिचान भएको निर्देशनालयले जानकारी दिएको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। कोभिड-19 प्रभावले थलिएको नेपालको अर्थतन्त्र पुरानै अवस्थामा ल्याउन 6.5 अर्ब भन्दा बढी लाग्ने अनुमान गरिएको छ। राष्ट्रिय योजना आयोगले कोरोनाको प्रभावले थलिएका अर्थतन्त्रमा उकास्न 6 अर्ब 65 अर्ब लाग्ने प्रक्षेपण गरेको हो। आयोगले आर्थिक वर्ष 2076-77 को तेस्रो त्रैमासिक अवधिमा महामारीका कारण अर्थतन्त्रमा परेको प्रभाव, यसले पुर्याएको क्षति विश्लेषण गर्दै राहत तथा पुनर्स्थापना रणनीति तय गरेको छ। राहत तथा पुनर्स्थापनाका लागि अघि सारिएको 5 रणनीतिमा संक्रमण नियन्त्रण तथा राहत, रोजगारी आयोजनाको निरन्तरता, नयाँ प्रणाली विकास र आत्मनिर्भरता अभिवृद्धि समेटेर 5 प्रकारका रणनीति कार्यान्वयनका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन खण्डमा विभाजन गरिएको आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कडेलले जानकारी दिनुभयो। उहाँका अनुसार प्रत्येक रणनीतिको कार्यान्वयनका लागि अल्पकालीन 36.45, मध्यमकालीन 43.25 र दीर्घकालीन 20.45 खण्डमा विभाजन गरी कुल 6 खर्ब 65 अर्ब स्रोतको अनुमान गरिएको छ। अल्पकालीन राहत तथा पुनर्स्थापनाका लागि 2 खर्ब 39 अर्ब, मध्यमकालीनका लागि 2 अर्ब 85 अर्ब र दीर्घकालीनका लागि 1 खर्ब 33 अर्ब स्रोत परिचालन गरिनुपर्ने हुन्छ। राष्ट्रिय विकास समस्या समाधान समितिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बालुवाटारमा 48औं बैठक बसेको थियो। बैठकमा गत आर्थिक वर्ष 2076-77 को वार्षिक र चालु आर्थिक वर्ष 2077-78 को प्रथम त्रैमासिक अवधिको प्रमुख आर्थिक परिसूचक, खर्च र प्रगतिको समीक्षात्मक प्रस्तुति गरिएको थियो। यसैगरी कोभिड-19ले पारेको प्रभावको विश्लेषण, राष्ट्रिय विकास समस्या समाधान समितिको 45, 46 र 47औं बैठकको निर्णय, कार्यान्वयनको स्थिति, विषयगत मन्त्रालय, प्रदेश सरकारको बजेट र खर्च प्रगति, बेरोजगारीको अवस्था र यस अवधिमा विकास आयोजना तथा योजना कार्यान्वयनमा देखिएका मुख्य समस्या र तिनको समाधानका सम्भावित उपायको बारेमा छलफल भएको थियो। बैठकमा राष्ट्रिय विकास समस्या समाधान समितिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले कोभिड-19 महामारी विरुद्धको खोप प्राप्ति गर्ने कुरामा परराष्ट्र मन्त्री स्तरीय बैठकमा भारतसँग सकारात्मक छलफल अगाडि बढेको जानकारी दिनुभएको थियो। उहाँले छिटै कोरोना विरुद्धको खोप प्राप्तिमा सहजता मिल्ने बताउनु भएको छ। नेपालको कृषि क्षेत्र विकासको निम्ति विदेशी लगानी आवश्यक रहे पनि प्रशस्त गृह कार्य आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कृषिमा विदेशी लगानी खुल्ला किन विषय बहस कार्यक्रममा भाग लिँदै सरकारवालाहरूले नेपालको कृषि क्षेत्रको विकासको निम्ति विदेशी लगानी आवश्यक भए तापनि प्रशस्त गृह कार्य बिना भित्राउन नहुने धारणा व्यक्त गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले कृषिमा विदेशी लगानी चाहिएको भए पनि व्यापक गृह कार्यको आवश्यकता रहेको बताउनुभयो। नेपालको कृषि क्षेत्र व्यावसायिकतातर्फ उन्मुख मात्रै भएको अवस्थामा लगानी चाहिए पनि पर्याप्त छलफल आवश्यक रहेको उहाँले औल्याउनु भएको छ। कृषिमा विदेशी लगानीको लागि सरकारले निकै समयदेखि प्रयास गरिरहे पनि हाललाई आन्तरिक क्षमता बढाउनको निम्ति भन्दै लगानी भित्राइ नसकेको उहाँको भनाइ छ। आन्तरिक क्षमता विकास गरेर लानुपर्छ। हाम्रा उद्योग व्यवसायीहरूलाई चाहिँ सपोर्ट गरेर लानुपर्छ। उहाँहरूको स्पिड, उहाँहरूको क्षमता
चाहिँ नि विकास गर्नलाई सहजीकरणको भूमिका सरकारले के कति गर्न सक्छ त्यसमा चाहिँ नि ध्यान दिएर जानुपर्छ भन्ने नै हो। र अहिले पछिल्लो अवस्थामा आएर जुन यहाँ कन्सर्नको कुरा छ नि, किन यो चाहिँ नि हताशमा गर्नु पर्यो अथवा यो अहिले नै किन गर्नु पर्यो भन्ने सन्दर्भमा यसको एक्सर्साइज चाहिँ धेरै पहिला पनि भएको है हुनलाई। उद्योग वाणिज्य महासंघका सदस्य अरनिको राज भण्डारीले कृषिमा विदेशी लगानी भित्राउँदै गर्दा नेपालका साना किसान विस्थापित हुन नहुने धारणा राख्नुभयो। नेपालमा साना किसानमा आधारित कृषि रहेको भन्दै उहाँले ती साना किसानहरूलाई रोजगारीको विकल्प हुनुपर्ने बताउनु भएको छ। यस निम्ति अध्ययन आवश्यक रहेको उहाँको भनाइ छ। त्यसको विकल्प हामी कहाँ छ? एकै ठाउँमा उत्पादन भयो भने होला, हाम्रो उत्पादकको त बढ्ला, एकै ठाउँबाट हाम्रो कस्ट अफ प्रोडक्सन पनि आउला, टेक्नोलोजी पनि आउला, सबै कुरा आउला। तर हाम्रो ती गाउँमा आज के भनेर बस्छ? त्यही रोजगारी नहुनाले हरेक दिन विदेश जान्छ। त्यही कारणले रोजगारी नहुनाले हाम्रो गाउँ शून्य भएको छ। त्यो पहाडमा को गरेर बस्छ भन्दाखेरि यसको विकल्प खोजी हुनुपर्छ। यो चाहिँ नि ठुलो। डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले नेपालमा कृषिको लागि लगानी भित्राउन आवश्यक नरहेको बताउनुभयो। कृषिमा लगानी पहुँचवालाहरूलाई जागिर खाने बाटो मात्रै हुने टिप्पणी गर्दै उहाँले कृषिमा लगानी भित्राउने भूल नगर्न सरकारलाई सुझाव दिनुभयो। पनि बनाउँदिन, म यसलाई केही पनि गराउँदैन, तर म धर्मपुत्र लिएर आएर चाहिँ म पाल्छु, पढाउँछु, लेखाउँछु र त्यो छोराले मलाई पाल्छ, हेर्छ र भविष्यमा मलाई सुख दिन्छ भन्नु र हाम्रो नेपालमा चाहिँ कृषिमा विशेष गरी यो अहिले जुन कुराहरू राजपत्रमा छ यी कुराहरू विदेशीले लगानी ल्याउनु भनेको चाहिँ त्यस्तै कुरा हो। गोल्यान समूहका अध्यक्ष पवन गोल्यानले नेपालमा भएको उद्योगहरू विस्थापित नहुने गरी विदेशी लगानी भित्राउनु पर्नेमा जोड दिनुभयो। विदेशी लगानीले नेपाली कृषि क्षेत्रलाई घाटा नहुने उहाँको भनाइ छ। हामी आत्मनिर्भर भइसकेका छौँ। त्यसमा यदि विदेशी लगानी आउँछ भने 100% विदेश पठाउनको लागि आउनु पर्यो। यो कुरा म पनि मान्छु। भएका उद्योगहरू नेपालमा भएका उद्योगहरू विस्थापित हुनु हुँदैन, त्यो कुरामा पनि म सहमत छु। तर यसको मतलब हामीले गर्दा पनि नगर्ने। नेपालमा कृषि क्षेत्रको विकासको निम्ति विदेशी लगानी आवश्यक भए पनि कुन क्षेत्रमा आवश्यक हो भन्ने किटाणका साथ आउनुपर्ने तथा नेपालका साना किसानहरूको रोजीरोटी गुम्न नहुनेमा छलफलमा सहभागीहरूको जोड रहेको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको 46औं राष्ट्रपतिको रूपमा निर्वाचित जो बाइडेन र उपराष्ट्रपतिमा निर्वाचित कमला ह्यारिसले आजदेखि पदभार ग्रहण गर्नुहुने भएको छ। नेपाली समयअनुसार आज राति 10:15 शपथ ग्रहण गरेपछि उहाँहरूको कार्यकाल सुरु हुनेछ। पदभार ग्रहण गरेसँगै बाइडेन अबको 4 वर्षसम्म व्हाइट हाउसको निवासमा बस्नुहुनेछ। यही जनवरी 6 मा राष्ट्रपति डोनाल्ड ट्रम्पको समर्थकहरूले अमेरिकाको संसदमा आक्रमण गरेपछि सत्तारोहण समारोहमा सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। आज वाशिंटन डीसीका धेरैजसो ठाउँहरू बन्द हुने भएका छन्। अमेरिकी गुप्तचर निकायले सुरक्षाको नेतृत्व गरेको र हजारौं प्रहरीलाई सहयोग गर्न नेशनल गार्डका झण्डै 15,000 सुरक्षाकर्मी खटाउन लागि छ। यस्तै बहिर्गमन हुन लागेका राष्ट्रपतिले आफ्ना उत्तराधिकारीको शपथ ग्रहण गरेको हेर्ने परम्परा भए पनि बाइडेनको सत्तारोहण हेर्न राष्ट्रपति ट्रम्प सहभागी नहुने भएको बीबीसीले जनाएको छ। पोखरा न्यूजमा पालो खेल समाचारको। प्रधानमन्त्री कप पीएम कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा आज 2 खेलहरू हुँदैछन्। मुलपानी क्रिकेट मैदानमा उपाधि दावेदार त्रिभुवन आर्मी क्लबले प्रदेश 1 सँग प्रतिस्पर्धा गर्नेछ। 2 टिम बीचको खेल बिहान 9 बजे सुरु हुनेछ।
प्रदेश 1 विरुद्ध मैदान उत्रदा आर्मी लगातार तेस्रो जितको खोजीमा हुनेछ। यसअघि आर्मीले गण्डकी प्रदेश र कर्णाली प्रदेशलाई हराइसकेको छ। समूह 1 को आर्मीले 2 खेलमा 4 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। प्रदेश 1 भने पहिलो जितको खोजीमा रहेको छ। प्रदेश 1 2 खेलमा अङ्कविहीन रहेर पुच्छारमा रहेको छ। प्रदेश 1 एपीएफ र गण्डकीसँग पराजित भएको थियो। यस्तै कीर्तिपुर स्थित ट्यु क्रिकेट मैदानमा नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। दुवै टिम पहिलो जितको खोजीमा रहेका छन्। समूह बी मा रहेको पुलिस पहिलो खेलमा बागमती प्रदेशसँग पराजित भएको थियो। यस्तै सुदूरपश्चिम पनि पहिलो खेलमा बागमतीसँग नै पराजित भएको थियो। युवा तथा खेलकुद मन्त्री दावा तामाङले खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्ताको लागि मन्त्रालयबाट बजेटको व्यवस्थापन गर्ने बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित अखिल नेपाल फुटबल संघको 19औं एन्फा कंग्रेस साधारण सभालाई बैठकलाई सम्बोधन गर्नुहुँदै मन्त्री तामाङले मन्त्रालयले विगतको वर्षमा दिँदै आएका तर हाललाई रोकिएर रहेको खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्तालाई मन्त्रालयले पुनर्व्यवस्थापनको प्रक्रिया अगाडि बढाउने बताउनु भएको हो। यसको सन्दर्भमा मन्त्रालयले छिट्टै टुङ्गोमा पुग्ने उहाँको भनाइ छ। लामो समयदेखि खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्ताको रूपमा व्यवस्थापन हुँदै आएको कार्यक्रम र बजेटको सन्दर्भ छ र केही समयदेखि जुन रोकिएको अवस्था हो त्यसलाई पुनः यसको प्रक्रियालाई अगाडि बढाउने काम भएको छ। हामी आशा गरौँ यो छुट्टै टुङ्गोमा पुग्नेछ र म यिनै कुरा यहाँ सामु राख्दै मन्त्रालयको तर्फबाट गर्नुपर्ने काम र खेल्नुपर्ने भूमिकामा मन्त्रालय सदा सदा तपाईको साथमा रहनेछ। युवा तथा खेलकुद मन्त्री दावा तामाङले खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्ताका लागि मन्त्रालयबाट बजेटको व्यवस्था गरिने बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले नेपाली खेलाडीहरूसँग योग्यता क्षमता तथा सिप भए पनि व्यवस्थित प्रशिक्षणको अभाव रहेको बताउनुभयो। नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रशिक्षण दिलाउन सके खेल क्षेत्रमा उपलब्धि हासिल गर्न सकिने उहाँको भनाइ छ। खेलाडीहरू फुट र विभाजनमा नलागे एकताबद्ध भए मात्रै फुटबल क्षेत्रले सफलता हासिल गर्न सक्ने उहाँले बताउनुभयो। महिला फुटबलमा पनि कोचको भूमिका निर्वाह गरेर उहाँलाई सदस्य महिलाको मात्रै होइन पुरुषको पनि नेतृत्व गर्नुहोस् भनेर अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्म छिरिङ शेर्पाले नेपाली फुटबललाई परिणाममुखी रूपले व्यवस्थित गर्नका लागि बजेटको आवश्यकता रहेको बताउनुभयो। बजेटको व्यवस्था मन्त्रालय तथा परिषदले गरिदिए नेपाली फुटबललाई 4 वर्षभित्र व्यावसायिकतातर्फ उन्मुख गराउने उहाँको भनाइ छ। नेपालको क्लबले पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने जुन किसिमको सो अवसर पाएको छ। अब आउने दिनहरूमा अब सबै क्लबहरूले युथ डेभलपमेन्टको प्रोग्रामहरू बनाएर नेपालको सबै क्लबहरूले चाहिँ अब एएफसी लाइसेन्स प्राप्त गर्ने। कोभिड-19 को मारमा खेल क्षेत्र पनि उत्तिकै प्रभावित भएको छ। खेलाडी तथा खेल क्षेत्रका व्यक्तिहरूले खेल क्षेत्रलाई पुनः पहिलेकै अवस्थामा फर्काउनको निम्ति सरकारले विशेष प्याकेज ल्याउनु पर्ने बताउने गरेका छन्। पदाधिकारी मनोनयन व्यवस्थालाई खारेज गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले प्रत्यक्ष निर्वाचित प्रणालीलाई पारित गरेको छ। काठमाडौँमा मंगलबार सम्पन्न एन्फाको 19औं साधारण सभाले निर्वाचन प्रणालीबाट मात्र पदाधिकारी चयनको व्यवस्था सुरु गरेको हो। यसअघिको व्यवस्था अनुसार केही कार्य समितिले परिस्थिति अनुकूल पदाधिकारी मनोनयन गरिरहेको थियो। साधारण सभाले 17 सदस्यीय कार्य समितिलाई बढाएर 21 सदस्यीय कार्य समितिमा पुर्याउने निर्णय समेत गरेको छ। एन्फाका प्रवक्ता किरण राईले आगामी साधारण सभाबाट बन्ने कार्य समितिमा संशोधित विधान लागू हुने बताउनुभयो। गत वर्षको आम्दानी एलजेसी कप र
निर्वाचन मार्फत आउने 21 सदस्यीय नयाँ कार्यसमितिमा 2 जना महिला अनिवार्य गरिएको छ। फिफाको गाइडलाइन्स अनुसार एन्फाले मनोनितको कोटालाई बन्देज लगाउँदै सबै कार्यसमिति निर्वाचन मार्फत चुनिने व्यवस्था गरेको हो। मंगलबारकै साधारण सभाले आगामी वर्ष 2077-78 का लागि वार्षिक बजेट तथा कार्यक्रम पनि पारित गरेको छ। राष्ट्रिय लीग फुटबल छनौट प्रतियोगिता, विभिन्न वर्कसप, बाँकी रहेका बी डिभिजन लीग, प्रदेश लीग, एन्फा प्रेसिडेन्ट कप, शहीद स्मारक, सी डिभिजन लीग लगायतका कार्यक्रम सार्वजनिक गरेको हो। उक्त कार्यक्रमका लागि एन्फाको 82,66,42,240 रुपैयाँको वार्षिक कार्यक्रमलाई साधारण सभाले पारित गरेको प्रवक्ता राईले जानकारी दिनुभयो। जेठको 24 जुनमा थिए भने फिफा र एएफसीको केही गाइडलाइनहरू हामीलाई थियो, त्यसको आधारमा पनि हामीले चाहिँ संशोधन गरेका छौँ र नेपाल सरकारले जारी गरेको खेलकुद ऐनले पनि केही विषयहरू हामीलाई निर्देशित गरेको थियो। त्यो विषयहरूलाई सम्बोधन गरेर हामीले विधान पनि संशोधन गर्ने प्रस्तावलाई 3 महलको प्रस्तावलाई सर्वसम्मतले कांग्रेसले पास गरेको छ र त्यो अब कार्यान्वयनमा जाने चरणमा छ। साधारण सभाले अध्यक्षको वार्षिक प्रतिवेदन, आम्दानी र खर्च विवरण लगायतका विषयलाई पारित गरेको हो। गत वर्ष एन्फाले 40 करोड 26 लाख आम्दानी गरेको छ भने 41 करोड 26 लाख रुपैयाँ खर्च गरेको प्रवक्ता राईले बताउनुभयो। अब पालो मौसम समाचारको। हाल प्रदेश नम्बर 1 को पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ भने साथै त्यसको पहाडी भूभागका केही स्थानहरूमा र तराईका अधिकांश स्थानहरूमा हुस्सो कुहिरो लागिरहेको महाशाखाले उल्लेख गरेको छ। आज दिउँसो प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही त्यसका बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 को पहाडी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका उच्च हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्रीले संसद विघटन गरेर राजतन्त्र पुनर्स्थापना गर्न खोजेको नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष प्रचण्डको आरोप। अध्यक्ष नेपालद्वारा ओरिजिनल एमाले ओली नभई आफू भएको दावी। गण्डकी प्रदेश सरकारले ल्यायो व्यवसाय जीवन रक्षा कोष सञ्चालनमा। कोभिड प्रभावित व्यवसायले 50,000 देखि 15 लाखसम्म निर्ब्याजी कर्जा प्राप्त गर्ने। देशभर पछिल्लो 24 घण्टामा 348 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु, 441 जना संक्रमण मुक्त। नेपालको अर्थतन्त्र पुरानै अवस्थामा ल्याउन 6.5 अर्ब भन्दा बढी लागत लाग्ने राष्ट्रिय योजना आयोजनाको प्रक्षेपण, राहत तथा पुनर्स्थापनाका लागि 5 रणनीति तय।
र राजधानीमा जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरस्कृत राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी र कर्णाली प्रदेश विजयी, गण्डकी प्रदेश 5 विकेट र प्रदेश नम्बर 2 77 रनले पराजित। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।